नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई बोल मान्डु च्यानलमा। आज भोलि जसको मुखबाट नि सेयरको बारेमा सुन्न सकिन्छ, सेयरबाट मैले यति कमाएँ, सेयरबाट मैले यति गुमाएँ भनेर। अस्ति भर्खर मैले यो कम्पनीको सेयर किनेको थिएँ, मलाई 700%, 1000%, 2000% र हुँदा हुँदा 5000%सम्म रिटर्न पाएको भनेर सबैले नै भन्छन्। के तिनीहरूले भनेको साँच्चै हो त? के सेयर मार्केटबाट त्यत्रो रिटर्न पाइन्छ त? के लाग्छ हजुरहरूलाई? हो, तिनीहरूले भनेको साँच्चै हो। अहिले नेप्से बुल फेजमा छ अनि धेरै कम्पनीहरूले आफ्नो सेयर आइपिओ मार्फत खुलाइरहेका छन् र त्यसबाट पब्लिकहरूले धेरै रिटर्न पाएका छन्। फर इक्जाम्पल, अस्ति भर्खरै आएको आइपिओबाट पब्लिकहरूले कति कमाए त? ज्योति लाइफ इन्सुरेन्स, यसको प्राइस 998 पुगेको थियो। यदि हजुरहरूले यसलाई 998 सेल गर्नुभएको भए हजुरहरूलाई 843% प्रफिट हुन्थ्यो। त्यसै गरी चन्द्रगिरी हिल्स लिमिटेड, यसको प्राइस 2800 पुगेको थियो। यदि हजुरहरूले चन्द्रगिरी हिल्सको सेयर 2800 सेल गर्नुभएको भए हजुरहरूलाई 2548% प्रफिट हुन्थ्यो। त्यसै गरी अहिलेको हट केक भन्ने कि के भन्ने, सबैको मुखमा महिला लघुवित्तको नाम झुन्डिएको छ। नेप्सेमा लिस्टिङ भएदेखि महिला लघुवित्त अहिलेसम्म कन्टिन्यू बढिरहेछ अनि मैले भिडियो बनाउँदासम्म यसको प्राइस रहेको छ 5030 रुपिज। यदि हजुरहरूले अहिले 5030 रुपिजमा बेच्नुहुन्छ भने हजुरहरूलाई 4570% प्रफिट हुन जान्छ। यदि हजुरहरूलाई यसको आइपिओ परेको भए हजुरहरूको 1000 लगानी 50000 बढी हुन जान्छ। के तपाईँलाई सेयरको बारेमा अझै जानकारी लिनु छ भने यस सेयर सिरिजको सबै भिडियो हेरिदिनुहोला। यो भिडियो सेयर सिरिजको फर्स्ट भिडियो हो जसमा हामीले सेयर भनेको के हो, सेयर मार्केट भनेको के हो, सेयर मार्केटको टाइप्स जस अन्तर्गत प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटको डिस्कस गर्छौँ। फर्स्ट अफ अल, सेयर भनेको के हो त? सेयर भनेको कुनै पनि कम्पनीले आफ्नो ओनरसिप अरूलाई दिने हो। कुनै पनि कम्पनीले आफ्नो बिजनेस एक्सपान्ड गर्नको लागि क्यापिटल बढाउनु पर्छ। क्यापिटल बढाउनको लागि कम्पनीले पब्लिकमा आफ्नो सेयर इस्यु गर्छ। कम्पनीले आफ्नो केही पर्सेन्टेज हिस्सा बेचेर पैसा उठाउने गर्छ। जनताले आफ्नो पैसा कम्पनीलाई दिएर त्यस कम्पनीको केही हिस्साको हकदार हुनु नै सेयर किन्नु अथवा कम्पनीको मालिक हुनु हो। यस प्रोसेसलाई आइपिओ इस्यु गर्ने भनिन्छ। हजुरहरूलाई यस्तो पनि लाग्न सक्छ कि सबैजनाले आफूले भरे जति आइपिओबाट इस्यु हुने सेयर पाउँछन् त? पाउन पनि सक्छन् या नपाउन पनि सक्छन्। कम्पनीले जनतालाई इस्यु गरेको सेयर भन्दा बढी माग भयो भने यस्तो अवस्थालाई ओभर सब्सक्रिप्सन भन्छ र यस्तो बेला सबैले सेयर नपाउन पनि सक्छन् र यसको जस्ट अपोजिट अन्डर सब्सक्रिप्सन हो, जुन बेला माग थोरै हुन्छ तर कम्पनीले धेरै कित्ता सेयर जनतालाई इस्यु गरेको हुन्छ। यस्तो बेला आफूले माग गरेको सेयर पब्लिकले पाउँछन्। अब अर्को प्रश्नतिर लागौँ, कम्पनीले कति कित्ता सेयर पब्लिकलाई दिने कसरी क्यालकुलेट गर्छ त? कम्पनीले सबै पैसा पब्लिकबाट लिँदैन, आफ्नो जम्मा पुँजीको केही पर्सेन्टेज जनताबाट सेयर मार्फत लिने गर्छ। नेपालमा धेरै जसो कम्पनीले आफ्नो सेयर पार भ्यालुमा इस्यु गर्छन्। पार भ्यालु भनेको पर कित्ता 100 रुपिज हुन जान्छ। कम्पनीको सबैभन्दा बढी सेयर हुने व्यक्ति बोर्ड अफ डिरेक्टर्समा बस्न पाउँछ र जुनसुकै डिसिजनहरूमा आफ्नो सरसल्लाह व्यक्त गर्न सक्छ। त्यसै गरी नम्बर अफ सेयर कसरी क्यालकुलेट गर्ने त? नम्बर अफ सेयर क्यालकुलेट गर्नको लागि टोटल इस्यु सेयर क्यापिटललाई प्रति कित्ता सेयरको प्राइसले डिभाइड गर्नुपर्छ। फर एक्जाम्पल, कुनै पनि कम्पनी एक्सटेन्ड गर्नको लागि त्यसलाई 50 लाख रुपियाँ चाहिएको छ भने त्यसले
50,000 युनिट शेयर इश्यू गर्छ। यदि जनताबाट 70,000 युनिट को शेयर माग्छ भने त्यसलाई ओभर सब्सक्रिप्सन भनिन्छ भने त्यसकै ठ्याक्कै उल्टो यदि 30,000 को मात्र माग्छ भने त्यसलाई अंडर सब्सक्रिप्सन भनिन्छ। ल अब कुरा गरौँ शेयर मार्केटको बारेमा। शेयर मार्केट भनेको के हो त? स्टक मार्केट, शेयर मार्केट और इक्विटी मार्केट जे भन्दा नि एउटै मिनिङ आउँछ। यो यस्तो मार्केट हो जहाँ हामीले कुनै पनि कम्पनीको शेयर किन्न र बेच्न सक्छौँ। शेयर किन्नु भनेको हजुरहरूले केही पर्सेन्टेज कम्पनीको ओनरसिप किन्नु हो, त्यो कम्पनीको केही पर्सेन्टेजको मालिक हुनु हो। यदि त्यो कम्पनीलाई प्रफिट भयो भने तपाईँहरूले पनि त्यो प्रफिटको केही पर्सेन्टेज पाउनुहुन्छ। त्यसै गरी यदि त्यो कम्पनीलाई इनकेस लस भयो भने हजुरहरूले पनि लसको केही पर्सेन्टेज चाहिँ बिहोर्नुपर्छ। ल अब लागो टाइप्स अफ स्टक मार्केटतिर। स्टक मार्केट कति प्रकारको हुन्छ त? स्टक मार्केट दुई प्रकारको हुन्छ, प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमेरी मार्केट भनेको के हो त? प्राइमेरी मार्केट भनेको कुनै पनि कम्पनीले पब्लिकमा गएर आफ्नो सेयरहरू बेचेर त्यस बापत पैसा उठाउनु भनेको नै प्राइमेरी मार्केट हो। फर एक्जाम्पल, एक्सवाइजेड कम्पनीलाई 3 करोड क्यापिटल एक्सपान्सनको लागि चाहिएको छ र त्यसले पब्लिकमा गएर आफ्नो केही पर्सेन्टेज सेयर बेचेर पैसा उठाउनु नै प्राइमेरी मार्केट हो। प्राइमेरी मार्केटमा इस्यु हुने सेयरहरू आइपिओ, एफपिओ र राइट सेयरहरू हुन्। आइपिओ भनेको के हो त? आइपिओ स्ट्यान्ड्स फर इनिसियल पब्लिक अफरिङ। जब कुनै कम्पनीले पब्लिकमा गएर पहिलोचोटि आफ्नो सेयरहरू बेचेर पैसा उठाउने गर्छ त्यसलाई हामी आइपिओ भन्ने गर्छौँ। जेनरली आइपिओ भनेको 10 रुपिजमा इस्यु हुन्छ या 100 रुपिजमा इस्यु हुन्छ। नेपालमा धेरै जसो कम्पनीले आफ्नो सेयरहरू 100 रुपिजमा बेच्ने गर्छन् र 100 रुपिजमा इस्यु गर्नेलाई आइपिओ पार भ्यालुमा इस्यु गरेको भनिन्छ। आइपिओ 100 रुपिज भन्दा बढीमा कम्पनीले इस्यु गर्यो भने त्यसलाई आइपिओ इस्युड एट प्रिमियम भनिन्छ। अनि आइपिओ 100 रुपिज भन्दा तल कम्पनीले इस्यु गर्यो भने आइपिओ इस्युड एट डिस्काउन्ट भनिन्छ। ल अब कुरा गरौँ एफपिओको। एफपिओ भनेको के हो त? एफपिओ भनेको फर्दर पब्लिक अफरिङ हो। एउटा कम्पनीले फेरि सेकेन्ड टाइम जनतामा गएर पैसा उठाउने गर्छ भने त्यसलाई हामी एफपिओ भन्छौँ। एफपिओ जेनरली प्रिमियम प्राइसमा इस्यु गरेको हुन्छ र यो चाहिँ भेरियस प्रपोजको लागि इस्यु गरेको हुन्छ। जस्तै आफ्नो क्यापिटल बढाउनको लागि, बिजनेस एक्सपान्सनको लागि, डिफरेन्ट प्रपोजहरूको लागि कम्पनीले एफपिओ इस्यु गर्ने गर्छ। कुरा गरौँ सेकेन्डरी मार्केटको बारेमा। सेकेन्डरी मार्केट भनेको के हो त? नर्मली हेर्ने हो भने हामीले जुन स्टक मार्केट भन्छौँ त्यही नै सेकेन्डरी मार्केट हो। कुनै पनि देशको स्टक एक्सचेन्जलाई नै सेकेन्डरी मार्केट भनिन्छ। नेपालको कन्टेक्स्टमा चाहिँ नेप्से भन्ने स्टक एक्सचेन्ज छ, त्यसलाई नै सेकेन्डरी मार्केट भनिन्छ। सेकेन्डरी मार्केटमा बाई अनि सेलका कुराहरू डाइरेक्टली कम्पनीसँग लिङ्क हुँदैन। सेकेन्डरी मार्केटमा कम्पनीले डाइरेक्ट जेनरल पब्लिकमा आफ्नो सेयरलाई इस्यु गर्न पाउँदैन। सेकेन्डरी मार्केटमा जो मान्छेसँग पहिला नै सेयर छ, जसले किन्न चाहेको हुन्छ, तिनीहरू बीच ट्रान्जेक्सन हुन्छ। यदि कुनै मान्छेसँग सेयर छ भने उसले त्यो सेयर बेच्न पाउँछ अनि कुनै मान्छेसँग पैसा छ भने उसले त्यो सेयर किन्न पाउँछ। कम्पनीको कुनै पनि इन्भल्भमेन्ट सेयर मार्केटमा हुँदैन। सेयर मार्केटमा बाई र सेल गर्नको लागि डाइरेक्टली बायर र सेलर एक अर्काका बीच ट्रान्जेक्सन गर्न पाउँदैनन्। सेकेन्डरी मार्केटमा बाई र सेल गर्नको लागि स्टक ब्रोकरले एकदम इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। स्टक ब्रोकरलाई हामी मिडलम्यानको रूपमा पनि लिन सक्छौँ, जसले बायर र सेलरको बीचमा बसेर
एक अर्काको ट्रान्ज्याक्सन कम्प्लिट गराउन हेल्प गरेको हुन्छ। ब्रोकरले जोसँग सेयर छ जसले बेच्न चाहेको छ र जोसँग पैसा छ जसले किन्न चाहेको छ तिनीहरूको बीच ट्रान्ज्याक्सन गराउने गर्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यस्तै नयाँ भिडियोहरूको लागि साथमा रहेको बेल आइकनलाई दबाइदिनुहोला। यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। सेयर सिरिजको सेकेन्ड भिडियो छिट्टै आउँदैछ। स्टे ट्युन गाइज एन्ड थ्याङ्क्स फर वाचिङ।